प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश एक सरकारलाई खर्च धान्नै मुस्किल, तलब भत्ता बाहेक कुनै कार्यक्रममा खर्च नगर्न पत्राचार। प्रदेश 2 का विकासे योजनामा पहुँचवालाकै हालिमुहाली, सत्तारूढ दलकै कार्यकर्तादेखि सभामुखसम्मलाई करोडौँ अनुदान। सुर्खेत विमानस्थल विस्तारमा स्थानीयको अवरोध, उठीवास हुने डरले विकल्प खोज्न माग। लागु औषध कारोबार र सेवन बन्यो बाँकी प्रहरीको टाउको दुखाइ, कारोबारी निस्तेज गर्न युवाहरूमाथि निगरानी। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक समुदायको सक्रियतामा मुहार फेरेको काभ्रेको एक पिछडिएको बस्ती पिपलसोर सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। प्रदेश 1 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले ढुकुटी रितिएको भन्दै मातहतका जिल्ला कार्यालयलाई कर्मचारीको तलब भत्ता बाहेक अन्य कुनै पनि योजना र कार्यक्रममा खर्च नगर्न पत्राचार गरेको छ। मन्त्रालयले 14वटै जिल्लाका घरेलु तथा साना उद्योग, वन डिभिजन र भू तथा जलाधार व्यवस्थापन कार्यालयलाई चालु आर्थिक वर्षको लागि विनियोजित कार्यक्रमको बजेट रोक्का गरेको पत्र थमाएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले बजेट रोक्का गरेपछि प्रविधि हस्तान्तरणका लागि 60 जना साना उद्यमीको आवेदन मागेको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले आवेदकको मूल्याङ्कन प्रक्रिया अघि बढाउन सकेको छैन। अनिवार्य दायित्व बाहेकका कुनै पनि शीर्षकमा खर्च नगर्न भनेपछि डिभिजन वन कार्यालय धनकुटाको नर्सरी सञ्चालन, वृक्षारोपण, वन डढेलो, जडीबुटी, वन्यजन्तु, सरकारी तथा वैज्ञानिक वन व्यवस्थापनको काम पनि रोकिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालयले सामान्य बाहेकको खर्च रोकेर चालु आर्थिक वर्षका लागि तय गरिएका सबै योजना र कार्यक्रम बन्द गरेको छ। पहिलो चौमासिकमा भएको खर्च विश्लेषण गर्दा चालु आर्थिक वर्षका लागि अनिवार्य दायित्वको रकम समेत अपुग हुने देखिएको भन्दै प्रदेश 1 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले मातहतका सबै जिल्ला कार्यालयलाई मङ्सिर अन्तिम साता बजेट रोक्का गरिएको जनाएको छ। मेसिनरी औजार शीर्षकको रकम चाहिँ हाललाई खर्च नगर्नु भन्ने किसिमको एउटा आर्थिक मामिला मन्त्रालयबाट हामीलाई पत्राचार भएको छ। त्यो पत्राचार भएको कारणले गर्दा अहिलेलाई हामीले प्रस्ताव लिए पनि त्यसलाई मूल्याङ्कन गर्न सकिरहेको छैन। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2077-78 का लागि 3 अर्ब 59 करोड रुपियाँ विनियोजन गरेको छ, जसमा 28 करोड रुपियाँ सङ्घीय सरकारको कार्यक्रम हो। बाँकी 3 अर्ब 31 करोड प्रदेश सरकारको हो। यसैबाट कर्मचारी तलब भत्तामा 1 अर्ब 20 करोड रुपियाँ भन्दा बढी रकम खर्च हुन्छ। गत वर्षको 28 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। यसरी हेर्दा कर्मचारीको तलब भत्ता र गत वर्षको भुक्तानीमै यो पैसा सकिने स्थिति छ। प्रदेश सरकारको ट्रेजरीमा पैसा नभएको कारणले होला उहाँहरूले चाहिँ यो कार्यक्रम अहिले रोका गरिएको छ। यो कार्यक्रम रोका गरिएको हुनाले यो कार्यक्रमले यसपालि केही पनि गर्न सकेको छैन। त्यसैले जबसम्म त्यहाँबाट पैसा फुक्को आउँदैन, रकम फुक्को आउँदैन, तबसम्म यो कार्यक्रमले यसपालि कुनै काम गर्ला जस्तो आजसम्म भन्न सक्ने अवस्था छैन। बजेट रोक्काको पत्रले कोरोना महामारीका कारण शिथिल बनेको आर्थिक क्षेत्र पुनरुत्थान कार्यक्रम घोषणा गरेको प्रदेश सरकार साधारण बाहेकको खर्च गर्नै नसक्ने खराब अवस्थाबाट गुज्रिरहेको प्रष्ट सङ्केत गर्छ। बजेट अभावको तत्कालीन दुष्प्रभाव स्थानीय स्तरका पूर्वाधार आयोजना, कार्यक्रम र त्यससँग जोडिएको रोजगारीमा पर्छ। यति मात्र होइन, आफै स्रोतको सिर्जना गर्न नसकी सङ्घ तथा स्थानीय तहमा आश्रित प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ। कान्तिपुर समाचारका लागि मोरङबाट महाप्रसाद खतिवडाका साथमा विनोद घिमिरे, धनकुटा। यसरी साधारण बाहेकको खर्च धान्नै मुस्किल पर्ने अवस्था अनुलाई के भन्ने? तपाईँको विचार छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कर्णाली प्रदेशको राजधानी सुर्खेत विमानस्थलको विस्तारको काममा स्थानीयले अवरोध गरेका छन्।
पटक पटक धावन मार्ग विस्तार गर्नुभन्दा वैकल्पिक विमानस्थलको खोजी गर्नुपर्ने भन्दै अवरोध गरेपछि अधिग्रहण गरिने जग्गाको लगत सङ्कलनको काम रोकिएको छ। कर्णाली प्रदेश सरकारले सुर्खेत विमानस्थल विस्तार हुँदा प्रभावित हुने क्षेत्रका जग्गा रोक्का राखेर लगत सङ्कलनको काम अघि बढाएको थियो। विमानस्थल विस्तार गर्दा 30 बिघा जग्गा अधिग्रहण गर्दा अमरज्योति मावि, अमरदीप क्याम्पस, हस्तवीर आधारभूत विद्यालय, 3वटा निजी विद्यालय, स्वास्थ्य चौकी, सहकारी र मानव सेवा आश्रम जस्ता सार्वजनिक संरचना सहित 500 बढी घर परिवार विस्थापित हुनेछन्। अर्बौं लगानी गरेर विस्तार गरेको विमानस्थलमा 72 सिटे जहाज भन्दा ठुला बस्न नसक्ने हुन्छ भने अर्कातिर स्थानीय नागरिकको उठीवास हुने हुँदा दीर्घकालीन रूपमा वैकल्पिक विमानस्थलको खोजी गर्नुपर्ने माग अघि सारेका हुन्। हामीले विस्तार गर्नका लागि विरोध भन्दा पनि अर्को उपयुक्त विकल्प खोजेर अर्को ठाउँमा चाहिँ जाउँ, किनभने हामीले जानै छ भने अहिलेदेखि नै त्यो गर्दाखेरि राज्यको लगानी पनि खेर नजाने हिसाबले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। 3 वर्षको लागि 4 वर्षको लागि यत्रो आधा गाउँ नेहारेको चरन्टेको आधा गाउँ उठाएर स्कुलको उठीवास गरेर यो सरकारले किन यसो गर्न खोज्या हो, यो व्यवस्थाले किन यसो गर्न खोज्या हो। कमसेकम पनि विकास भनेको कुरा व्यवहारलाई हेर्नुपर्छ, प्राविधिकलाई हेर्नुपर्छ, दीर्घकाललाई हेर्नुपर्छ। 1255 मिटर रहेको धावन मार्ग प्रदेश र सङ्घीय सरकारको संयुक्त लगानीमा थप 300 मिटर विस्तार हुनेछ। चालु आर्थिक वर्षमा विमानस्थल स्तरोन्नतिकै लागि 1 अर्ब बढी बजेट विनियोजन गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको 10 र 12 मा पर्ने विमानस्थलको धावन मार्गका लागि नागरिक उड्डयन प्राधिकरणले उत्तरतर्फ 600 मिटर, दक्षिणतर्फ 400 मिटर, पूर्वतर्फ 25 र पश्चिमतर्फ 200 मिटर जग्गाको लगत सङ्कलन गर्ने काम अघि बढाएको थियो। तर अहिले स्थानीयको अवरोधपछि काम अघि बढेको छैन। सरकारले स्थानीयलाई उचित व्यवस्थापन गर्ने तर काम नै गर्न नदिने गरी चालिएका कदम विकास विरोधी भएको प्रदेश सरकारको भनाइ छ। मान्छेहरूले अलिकति गर्न खोज्दाखेरि सकारात्मक ढङ्गले लिने कुराहरू नहुने एउटा प्रवृत्ति पनि छ। टोटालिटीमा उहाँहरूको सरकार भने मुआब्जाको सरकार त हामीले सम्बोधन गरौँला नि, मान्छेलाई उठाएर पुरै सडकमा लिने कुरा त हुन सक्दैन नि। उहाँहरूको त्यो कुरालाई सम्बोधन त राज्यले गर्नै पर्छ। दुईटा सरकार मिलेर त्यो सम्बोधन गर्छौँ हामी, तर गर्नै नदिने, गर्नै हुन्न, यो ठिक छैन भन्ने कुरा जो छ यो चाहिँ विकास विरोधी कुरा हो। विमानस्थलको धावन मार्ग सानो भएकै कारण 42 सिटे भन्दा कम क्षमताका जहाजले मात्रै उडान भर्दै आएका छन्। सम्बन्धित निकायले प्रतिकूल मौसम र रात्रिकालीन उडान हुने गरी दीर्घकालीन विमानस्थलको निर्माणमा जोड दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, वीरेन्द्रनगर, सुर्खेत। आफ्ना घर खेती गुम्ने भन्दै सुर्खेत विमानस्थल विस्तारको विकल्प खोज्नुपर्ने माग स्थानीयको छ। विमानस्थल पनि बन्ने र स्थानीयको जायज माग पनि सम्बोधन हुने गरी योजना बन्न आवश्यक छ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. लागु पदार्थ कारोबार र त्यसको कुलतमा फस्नेको सङ्ख्या नियन्त्रण नभएपछि बाँकीमा प्रहरीले सबै वडासम्म सूचना सञ्जाल विस्तार गर्ने भएको छ। लागु औषध सेवन तथा कारोबार गर्नेको सूचना प्राप्त गर्न वडा तहमै जाने प्रहरीको तयारी छ। बाँके प्रहरीले लागु औषध निस्तेज अभियान अन्तर्गत कारोबारीको सूचना लिन वडा अध्यक्षको नेतृत्वमा समिति गठन गरी परिचालन गर्ने क्रम तीव्र पारेको छ भने समुदायका प्रत्येक घर घरै पुगेर व्यक्तिगत विवरण सङ्कलन गर्न थालेको छ। साथै 11 देखि 25 वर्ष उमेर समूहका व्यक्तिमाथि विशेष निगरानी समेत गर्न थालेको छ। हाम्रा जुन वडा स्तरमा जुन समिति गठन भएको छ त्यो समितिले त्यस्ता मान्छेहरूको अध्ययन गर्छ हैन। उनीहरूलाई यदि त्यस्तो शङ्कास्पद व्यक्ति लाग्यो भनेपछि तिनीहरूले यो ठाउँमा यो टोलमा यस्तो किसिमको सेवन गर्ने मान्छेहरू बस्छन् है, यस्तो मान्छेहरू छन् है भन्ने कुराहरू उनलाई शङ्का लाग्यो भनेपछि उसले प्रहरीसम्म खबर गर्ने अनि प्रहरीले तुरुन्तै तिनीहरूलाई चाहिँ ल्याएर काउन्सिलिङ गर्ने हुन्छ या चाहिँ कारबाही गर्नुपर्ने हुन्छ। लागु औषध विरुद्ध समुदायलाई नै परिचालन गर्न थालेको प्रहरीले बितेका 6 महिनामा लागु औषध सहित 93 जनालाई पक्राउ गरेको छ। यस्तै 61 जना विरुद्ध मुद्दा चलाएको छ। मुद्दा चलाइएका मध्ये 18 देखि 25 वर्ष उमेर समूहका सबैभन्दा धेरै अर्थात् 66% छन्। लहरमा लागेर कुलतमा फस्न सक्ने उमेर समूहका व्यक्तिमाथि
निगरानी बढाउन थालेपछि पक्राउ गर्ने क्रम पनि बढेको प्रहरीको भनाइ छ। मुद्दा दर्ता भएको डाटा हेर्दाखेरि तपाईँको 60% चाहिँ लागु औषधसँग चाहिँ किनबेच ओसार पोसार कारोबारीमा चाहिँ मुद्दाको डाटा देखिएको छ। प्रहरीका अनुसार नेपालमा लागु पदार्थ भित्रिने प्रमुख 4वटा नाकामध्ये नेपालगञ्जको जमुनाहा नाका एउटा हो। जिल्ला समन्वय समितिको पहलमा 8वटा स्थानीय तहको सहभागितामा PPP मोडालिटीमा हामीले सभा सुधारकीय बनाउन सक्यौँ र प्रत्येक स्थानीय तहका दुर्व्यसनीमा फँसेका युवा युवतीहरूलाई त्यो सुधार गृहमा ल्याएर राख्न सक्यौँ र त्यसको कम्बिनेसन चाहिँ नेपाल प्रहरीसँग पनि हुनुपर्छ। यसरी गर्न सक्यौँ भने यो धेरै नै प्रभावकारी हुन्छ। पक्राउ पर्ने व्यक्तिलाई छुटाउन सबैभन्दा पहिले जनप्रतिनिधि नै आउने हुनाले स्वयं उनीहरूकै संलग्नतामा नियन्त्रणको प्रयास थालिएको प्रहरीको भनाइ छ। यो प्रहरीको नियमित कामै भए पनि समुदायसँगको साझेदारीमा सञ्चालन गरिएको यो अभियान प्रचारबाजी भन्दा नतिजामुखी हुन सके मात्रै दुर्व्यसन नियन्त्रणमा सहयोग पुग्ला कि? कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। लागु औषध विरुद्ध समुदायलाई नै परिचालन गर्ने प्रहरीको रणनीति सफल देखिएको छ। समुदायसँगको साझेदारीमा सञ्चालित यो अभियान देखावटी भन्दा नतिजामुखी हुन जरुरी छ। समुदाय सक्रिय हुने हो भने जतिसुकै पिछडिएको बस्तीले पनि मुहार फेर्ने रहेछ। काभ्रेको नमोबुद्ध नगरपालिकामा पर्ने पिपलचौरका बासिन्दाले अहिले दुर्गम मानिएको गाउँलाई नमुना घरबासका रूपमा बदलेका छन्। नगरपालिकाभित्र परे पनि काभ्रेको पिपलचौर गाउँमा केही समय अघिसम्म भौतिक पूर्वाधारको अभाव थियो। पुरानो नेवार बस्तीका रूपमा चिनिने यो गाउँका बासिन्दाले बाटोको अभावमा छिमेकी गाउँसम्म पुग्न निकै सकस बिहोर्नु पर्थ्यो। बस्तीभित्रै पनि सजिलै ओहोर दोहोर गर्न मिल्ने बाटो थिएन। अब भने समस्या टरेको छ। गाउँमा ढुङ्गा छापेर बनाइएको चिटिक्कको बाटो पुगेको छ। पहिला हेरिकन त अब पानीको पनि सुविस्ता, बाटोको पनि सुविस्ता, नानीहरूको लागि अब स्कुलको पनि सुविस्ता भइराखेको छ कि हामीलाई चाहिँ धेरै नै खुसी लागिरहेको छ कि यति बाटो बनाएको लागि पनि। त्यसो त सडक यातायातको पहुँच विस्तार हुनु अघिसम्म पूर्वी भेगबाट काठमाडौँ आउजाउ गर्नेहरू पिपलचौरमा बास बस्थे। गाउँको यो पुरानो परम्परालाई पुनर्जीवन दिँदै फेरि नमुना घरबास बनाउन तम्सिएका स्थानीयलाई रोटरी क्लब अफ धुलिखेल र रोटरी सामुदायिक सङ्घले समेत साथ दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि यो गाउँलाई देशभरका 140वटा नमुना बस्ती मध्येमा समावेश गरी पूर्वाधार निर्माणमा सहयोग उपलब्ध गराएको छ। सम्पूर्ण घरहरू चाहिँ जुन चाहिँ परम्परागत बस्तीहरू छन् त्यसलाई त्यही रूपमा बचाउन चाहन्छौँ। त्यसको निम्ति प्राधिकरणले कुरा मात्रै गरिराखेका छैन। हामी यदि पुरानो घरहरूलाई उहाँहरूले रेट्रोफिटिङ गरेर बचाउन चाहनुहुन्छ, एकीकृत बस्ती बनाउन चाहनुहुन्छ, पुरानै रूपमा परम्परागत बस्तीको संरक्षण गर्न चाहनुहुन्छ भने हामी 50,000 रुपियाँ चाहिँ अतिरिक्त 3 लाख रुपियाँको भङ्गो प्राइज चाहिँ घर जति पनि छ त्यो 3 लाख रुपियाँ मात्रै होइन, त्यसमा अर्को थप 50,000 रुपियाँ दिने गरेर प्राधिकरणले निर्णय गरिसकेका छ। पुरानो र अव्यवस्थित गाउँलाई नमुना घरबास बनाइएपछि काभ्रेको नमोबुद्ध नगरपालिकामा पर्ने पिपलचौर गाउँमा पर्यटकीय चहलपहल बढ्ने आशा पलाएको छ। स्थानीय बासिन्दा अब आफ्नो पुरानो रीतिरिवाज र संस्कृति प्रदर्शन गरी पर्यटक तान्ने योजनामा छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, नमोबुद्ध, काभ्रे। यो काभ्रेको नमोबुद्ध नगरपालिकामा पर्ने पिपलचौर केही समय अघिसम्म दुर्गम र अव्यवस्थित गाउँका रूपमा परिचित थियो। तर स्थानीय बासिन्दाको सक्रियतामा अब यो गाउँको परिचय फेरिएर नमुना बस्ती बन्दैछ। गाउँको रीतिरिवाज र संस्कृति प्रदर्शन गरी पर्यटक तान्ने योजनामा छन् पिपलचौरवासी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश 2 सरकारले कृषि उपजको व्यवस्थापनको लागि सुरु गरेको शीत भण्डार निर्माणमा सभामुखदेखि जनता समाजवादी पार्टीकै नेता तथा कार्यकर्ताको हालीमुहाली भएको छ। विकास निर्माणका योजना बाँडफाँटमा सत्तारूढ दल नजिकका नेता र कार्यकर्ताको हालीमुहाली बढाएर अरू राजनैतिक दल र नागरिक समाजलाई प्रदेश सरकारले देखादेखि विभेद गरेको छ। प्रदेश नम्बर 2 का सभामुख सरोज कुमार यादवले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 15 करोड रुपियाँ अनुदान लिएर
आफ्नो निजी जग्गामा शीत भण्डारणको निर्माणको काम थालेका छन्। पैतृक गाउँ बारा जिल्लाको सिमरौनगढमा 3000 मेट्रिक टन क्षमताको शीत भण्डारण निर्माणका लागि सभामुख यादवले अनुदान लगेका छन्। पत्री शकुन्तला कुमारी यादवको नाममा रहेको अमन मत्स्य फार्मको प्रतिनिधि बनेर सभामुख यादवले 2076 साल असार 31 गते मन्त्रालयसँग सम्झौता गरेका हुन्। एउटा व्यक्तिको निजी जग्गामा शीत भण्डारण निर्माणका लागि सरकारले 15 करोड रकम उपलब्ध गराएर सरासर आम नागरिक र अन्य राजनीतिक दललाई विभेद गरेको छ। कसैको पर्सनल प्रोपर्टीमा नबनाउनु पर्ने प्रदेश सरकारले त्यहाँ लगानी गर्दैछ। एउटा सबभन्दा पहिलो कुरो हो। दोस्रो कुरो कि जुन हाम्रो कोल्ड स्टोर बन्दैछ त्यसको प्रक्रिया छ। सोइल टेस्ट गर्नु, त्यहाँ जग्गा निरीक्षण गर्नु, त्यो जग्गा प्रमाणित हुनु सरकारी छ कि छैन भन्ने त्यो प्रक्रिया नअपनाई टेन्डर गराउनु कतिको जायज कुरा हो? यो आम जनताको मनमा सवाल छ, प्रश्न छ। 15 करोड सरकारी अनुदान र 6 करोड 44 लाख 64 हजार रुपियाँ व्यक्तिगत सहित 21 करोड 44 लाख 64 हजार रुपियाँमा ठेकेदार मार्फत यो शीत भण्डारण निर्माण हुन लागेको हो। सभामुख सरोज कुमार यादव मात्र होइन, जसपाका प्रदेश कमिटी सदस्य शेषनारायण यादवलाई पनि शीत भण्डारण निर्माणका लागि 15 करोड रुपियाँ अनुदान दिइएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 3 स्थित 1 बिघा जग्गा लिजमा लिएर शेषनारायण यादवले जनहित कृषक समूहको नाममा 1000 मेट्रिक टन क्षमताको शीत भण्डारण निर्माण गर्न लागेका हुन्। ठीक है, जब बनावे से तो अपने आदमी सब है, तो ये लगे ठीक है जो हो। तो शेषनारायण जी के संस्था से बनाए रहल है। हाँ, भरो के बात शेषनारायण जी के। हाँ, प्रदेश 2 का 7 जिल्लामा निर्माणाधीन शीत भण्डारणमा सत्ताधारी जनता समाजवादी पार्टीका नेता तथा कार्यकर्ताको हाली मुहाली छ। अरू दलका जनप्रतिनिधिलाई 2 नम्बर प्रदेश सरकारले विभेद गरेको छ। अरू दलका कार्यकर्ता मात्र होइन, नेताले ल्याएका योजनामा पनि प्रदेश सरकारले विभेद गरेको छ। तर अब यो कार्यकर्तादेखि लिएर आफ्नो मान्छेलाई दिने कुरामा त्यसको सबै अब सूचना नै निकालेको थियो र सूचनाकै आधारमा चाहिँ त्यस समयमा भरेका सहकारी समूह तपाईँलाई निजी फर्म जस्ताहरूले चाहिँ भन्नुभएको थियो। त्यसको मूल्याङ्कनका आधारमा चाहिँ छनौट भएको हो। शीत भण्डारण निर्माणमा नीतिगत तथा प्रक्रियागत भ्रष्टाचार भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन सुरु गरेको छ। काम अनुसारको कतिपयले भुक्तानी समेत पाएको छैन। कृषि उपजका लागि प्रदेश 2 उपयुक्त रहे पनि त्यसको सुरक्षित भण्डारण गरी बिक्री वितरणको उपयुक्त प्रणालीको विकास गर्नु राम्रो हो। तर सत्तापक्षकै नेता कार्यकर्तालाई करोड अनुदान दिएर पक्षपोषणको काम गर्नु कदापि राम्रो मान्न सकिन्न। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। विकास निर्माणका योजना बाँडफाँटमा सरकार नजिकका नेता र कार्यकर्ताको हालीमुहाली बढाएर अरू राजनीतिक दल र नागरिक समाजलाई प्रदेश सरकारले देखादेखि विभेद गरेको नमुना थियो यो। यसको अन्त्य गर्दै राजनैतिक संस्कार र कानुनी दायरामा रहेर काम गर्न जरुरी छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.